हेलो फ्रेंड, तपाईहरुलाई मेरो टेक्निकल गुरु युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज हामी यस भिडियोमा सिक्नेछौँ कि आफ्नो वाइफाई नेटवर्कमा कनेक्ट भएको डिभाइसेसहरूलाई कसरी स्पिड लिमिट गर्ने। यानि कि तपाईँको वाइफाई नेटवर्कमा चारजना फ्रेन्डहरू कनेक्टेड छन्, यानि कि उनीहरू चारवटा डिभाइसेस कनेक्टेड छ भने उनीहरूको डिभाइसमा, यानि कि उनीहरूको मोबाइल अथवा ल्यापटपमा इन्डिभिजुअली कसरी स्पिड लिमिट गर्ने। इक्जाम्पलको लागि फ्रेन्ड एलाई 40 KBPS, फ्रेन्ड बीलाई 50, फ्रेन्ड सीलाई 60 र फ्रेन्ड डीलाई 50 KBPS हो। यसरी इन्डिभिजुअली प्रत्येक डिभाइसलाई कसरी स्पिड लिमिट गरेर दिने, ताकि तपाईँको इन्टरनेट स्पिडमा कुनै पनि लोड नपरोस्, बारेमा आज हामी यस भिडियोमा सिक्नेछौँ। कृपया मेरो भिडियो मन परेदेखि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। प्लिज मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि जब तपाईँ भिडियो प्ले हुन्छ तब तपाईँले भिडियोको तलपट्टि रेड आइकनमा SUBSCRIB सब्सक्राइब बटन देख्नुहुनेछ हो। यो सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र साइडमा बेल आइकन पनि देखिन्छ, यसमा पनि क्लिक गरिदिनुहोस्। यसमा टिक लगाएर सेभ गरिदिनुहोस्, ताकि आगामी आउने मेरो यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरूको अपडेट तपाईँले आफ्नो मोबाइलमा अथवा ल्यापटपमा नोटिफिकेसनको आधारमा सहजै रूपमा पाउनुहुनेछ। स्पिड लिमिट गर्नको लागि हजुरहरूले एउटा सानो सफ्टवेयर डाउनलोड गर्नुपर्नेछ र त्यो सफ्टवेयरको लिङ्क मैले तलपट्टि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। कृपया त्यहाँ क्लिक गरेर डाउनलोड गर्नुहोला। एकदमै सानो साइजको छ, एक मिनट पनि लाग्दैन डाउनलोड हुन। र जब डाउनलोड हुन्छ तब यो फाइल कम्प्रेस जिप फाइलमा हुनेछ, यसलाई एक्सट्र्याक्ट गर्नुहोला। यसरी र एक्सट्र्याक्ट गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यसको नाम हो सेल्फी नेट Win7 लेखिएको छ। यसलाई एक्सट्र्याक्ट गरिसकेपछि तलपट्टि यो सेल्फी नेट 0.2 beta vista.exe हो, यो फाइललाई ओपन गर्नुहोस् र यसलाई रन एज एडमिनिस्ट्रेटरबाट रन गर्नुहोस्। डाइरेक्टली ओपन नगर्नुहोस् किनकि यसले काम गर्दैन। रन एज एडमिनिस्ट्रेटर यो सेकेन्ड अप्सनमा क्लिक गरेर अन गर्नुहोस्। ल्यापटपमा भएको एडाप्टर चुज गर्नको लागि एउटा अप्सन दिन्छ र मेरोको जस्तै इक्जाम्पलको लागि मेरो ल्यापटपमा भएको एडाप्टरको नाम यसले देखाएको छ। मैले यसलाई ओके गरेँ र यो माथिपट्टिको यो आइकनमा क्लिक गर्नुहोस्। त्यो नेटवर्कमा कनेक्टेड भएको डिभाइसहरू यसले रिफ्रेस गरेर देखाउनेछ। यसले अहिले इक्जाम्पलको लागि मेरो वाइफाई नेटवर्कमा कनेक्टेड भएको डिभाइसहरू देखाएको छ। वाइफाई नेटवर्क होस् या ल्यान्ड कनेक्सनबाट कनेक्टेड भएको डिभाइस होस्, यसले दुवैलाई देखाइदिन्छ। अहिले मेरो नेटवर्कमा दुईवटा डिभाइसेसहरू कनेक्टेड छ। त्यसको आइपी एड्रेस र म्याक एड्रेससहित यसले इन्डिकेट गरेको छ। र यो माथिको योर पिसी भन्ने यो चाहिँ यो मेरो पिसी भयो, अहिले जुन चाहिँ मैले चलाइरहेको छु। र यो माथिको गेटवे भयो जसबाट तपाईँले इन्टरनेट लिइरहनु भएको छ। र यो तलपट्टिको यो दुईवटा अर्को डिभाइसेस भयो जुन पनि तपाईँको नेटवर्कमा कनेक्टेड छ, यानि कि तपाईँको नेटवर्कमा यो तिनवटा डिभाइसेसहरू कनेक्टेड छ। आइपी एड्रेस भएको 192.168.1.101 यो आइपी एड्रेस र यसको म्याक एड्रेस यो हो। म यसलाई जम्मा 50 KBPS दिन चाहन्छु। यसको लागि तपाईँले यो माथिपट्टि यो आइकनमा क्लिक गर्नुपर्नेछ र जब यस आइकनमा क्लिक गर्नुहुनेछ र यो त्यसपछि यो सफ्टवेयरले कुन कुन डिभाइसमा कति कति ब्यान्डविड खपत भइरहेको छ, यानि कि रिसिभिङ र सेन्ड भइरहेको छ भन्ने देखाइदिन्छ। यसमा डाउनलोड स्पिड, यानि कि यो डिभाइसेसहरूमा कति ब्यान्डविड गइरहेको छ र अपलोडको रूपमा कति गइरहेको छ भन्ने यसमा इन्डिकेट गरेको छ। र यदि तपाईँ यो मध्ये यो डिभाइसलाई स्पिड लिमिट गर्न चाहनुहुन्छ, यानि कि यो डिभाइसलाई जम्मा 50 KBPS दिन चाहनुहुन्छ भने यसको लागि तपाईँले यो डाउनलोड क्याप भन्ने अप्सनको तल गएर कति दिनुपर्ने हो त्यहाँ हेरेर राख्न सक्नुहुन्छ। इक्जाम्पललाई मैले यो डिभाइसमा जम्मा 50 KBPS डाउनलोडिङ स्पिड र 20 KBPS डाउनलोडिङ स्पिड दिन चाहे र मैले यहाँनिर यसरी पनि इन्क्रिज गर्न सक्नुहुनेछ, नभए डाइरेक्ट 50 भनेर
इन्टर गर्दिनुस् र अपलोडिङको लागि 20 केबीपीएस हो भने 20 लेखेर इन्टर गर्दिनुस् अब यो डिभाइसमा जम्मा डाउनलोडिङ 50 केबीपीएस बाट मात्र हुन्छ र अपलोडिङ जम्मा 20 केबीपीएस मात्र हुन्छ र यदि तपाईले यो इनर डिभाइस मध्ये यसलाई ब्लक गर्दिन चाहन्छ यानी कि त्यसमा इन्टरनेटै नजाओस् भन्ने चाहनुहुन्छ भने यो ब्लकको अप्सनमा टिक लगाइदिनुस् यसपछि यो डिभाइसमा इन्टरनेट प्याकेजहरु जादैन र इन्टरनेट चल्ने छैन हो यसरी नै तपाईले आफ्नो नेटवर्कमा कनेक्टेड भएको डिभाइसेसहरुलाई स्पीड लिमिट गरेर राख्न सक्नुहुनेछ ताकि तपाईको इन्टरनेट अरुको कारणले स्लो हुने छैन र कृपया यो भिडियो मन परे लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नभुल्दिनु होला